아우너 야 काटेर उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि धन्यवाद प्रमुख विकास कार्यालय म्याग्दीका कार्यालय प्रमुख ओमराज ढुङ्गाना सर आजको यस कार्यक्रममा एकदम खुसीका साथ उपस्थित भएका छौँ। यस दुखु खोला पुलको निर्माणको सन्दर्भमा भन्ने भन्दा 2068 सालमा डेली प्रोजेक्टबाट सुरु भएको योजना थियो। यो मिति 2073/4/9 तत्कालीन जीविस म्याग्दी र निर्माण व्यवसायी स्वच्छन्द गौचन जेबी पोखरा बीच 2,25,60,829.19 भ्याट समेतमा मिति 2074/7/8 भित्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। यसको सुरुको चाहिँ निर्माण अवधि 13 महिना दिएको थियो। पुल निर्माणको क्रममा यो देब्रे एबुटमेन्ट देब्रे पिल्लरको फाउन्डेसनमा सुरुमा चाहिँ यसको डिजाइनमा पाइल फाउन्डेसन थियो। काम गर्ने सिलसिलामा चाहिँ पाइल फाउन्डेसन सम्भव भएन, त्यसलाई चाहिँ वेल फाउन्डेसनमा चेन्ज गरियो, त्यो पनि पुनः सम्भव भएन, त्यसलाई ओपन फाउन्डेसनमा चेन्ज गरियो। त्यसले गर्दाखेरि निर्माण कार्यको चाहिँ समयावधि लम्बिएको छ। सुरुमा चाहिँ यसको चाहिँ फाउन्डेसनमा मात्रै डिजाइन चेन्ज नभएर यसको चाहिँ स्पानमा पनि चेन्ज भएको छ। सुरुमा 22 मिटरको थियो, त्यसपछि चाहिँ जग्गा विवादले गर्दा चाहिँ 2 मिटर घटाएर 20 मिटरमा चाहिँ फाइनल डिजाइन आएर चाहिँ निर्माण कार्य सुरु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो पुलको म्याद चाहिँ हामीले चाहिँ 3 पटक गरेर 2076/7/28 चाहिँ थप गरेर निर्माण सम्पन्न गरेका छौँ। हाम्रो देश चाहिँ संहितामा गएसँगै विभाजन भयो। यो सुरुमा चाहिँ यो पुलको पुल चाहिँ जिल्ला विकास समितिमा सम्झौता भएको हुनाले यो सङ्घ अन्तर्गत परेको थियो। त हामीलाई चाहिँ 2075/6/11 चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालयलाई चाहिँ फाइल हस्तान्तरण भएर आयो। त्यसपछि चाहिँ हामीले 1 वर्षभित्र चाहिँ यसको चाहिँ मेन गर्डर क्रस गर्डर स्ल्याब एप्रोच स्ल्याब र अरू बायो इन्जिनियरिङ वर्क्सहरू एप्रोच रोडहरू सबै चाहिँ सम्पन्न गरेर 2076/7/28 रु 2,12,739.82 चाहिँ पेमेन्ट गरेर चाहिँ यो पुल चाहिँ सम्पन्न गरेका छौँ। यस दुखु खोला पुल लगायत यो पश्चिम म्याग्दीमा हाम्रो चाहिँ बेनीदेखि चाहिँ दरबाङसँग नवराजीले अलिकति भन्नुभयो मन्त्रीले शिलान्यास गरेको जनताले मन्त्री नै नदेख्ने स्थिति हुने भयो। अझ एउटा कार्यक्रम बाँकी छ शिलान्यास गर्न, माथि पनि पुग्नु नै छ। त्यसो भएको कारणले मैले लामो आज अहिले बोल्नु छैन,
फेरि फेरि पनि तपाईँहरूको गाउँमा आई नै हालिन्छ। सबभन्दा पहिला त यो पुल लामो समयसम्म बनेन, अहिले संहितापछि मुलुकमा शासन व्यवस्था परिवर्तनपछि चाहिँ ठ्याक्कै बन्यो भनिसकेपछि यो नयाँ शासन व्यवस्था जुन हामीले ल्यायौँ यो यसपछि तिनवटा सरकार बन्यो। तिनवटा सरकारका माध्यमबाट अब विकास निर्माण चाहिँ प्रारम्भ भयो भन्ने सङ्केत चाहिँ गर्छ। सबभन्दा पहिला त यो पुल सम्पन्न गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण व्यवसायी, जग्गादाता, प्राविधिक साथीहरू प्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले मैले भने अब पुल बन्नका निम्ति 10 वर्ष लाग्दैन, अब 1 वर्षदेखि 1.5 वर्षसम्ममा हरेक पुलहरू चाहिँ बन्छन्, विकास निर्माण तीव्रताका साथ अगाडि बढ्छ। प्रदेश सरकार बनेको 2 वर्ष भयो, तपाईँहरूले अहिले नै प्रदेश सरकारले गरेका कामहरू हेर्नुहुन्छ भने यही सडकमा हेर्नुहोस्, तपाईँको गाउँमा आएको विद्युतको पोललाई चाहिँ हेर्नुहोस्, गाउँ गाउँमा यहीँ पनि सिँचाइ योजना एउटा परेको छ यही फाँटको निम्ति पनि, त्यो आफ्ना गोरा र कुलोमा चाहिँ हेर्नुहोस्, जहाँ हेर्नुहुन्छ तपाईँले प्रदेश सरकार चाहिँ देख्नुहुन्छ। अब हामी प्रत्येक जनताका घरमा खानेपानी पुर्याउने कुरा गरिरहेछौँ, अब प्रदेश सरकार हरेक जनताको आँगनमा उपस्थिति चाहिँ हुन्छ। त्यसो भएको कारणले अहिले मैले धेरै बोल्नु छैन, हामी काम गर्न आएको, हामी काम गरेर चाहिँ देखाउँछौँ केही छ। अहिले पनि केही गुनासाहरू राख्नु भएको छ, प्रदेश सरकार आज 2 वर्षमा चमत्कार पूर्ण विकास भयो, 21 वर्ष अगाडि खनेको सडकमा अहिलेसम्म यस्तो वाल लाइया थियो कहीँ? 21 वर्षसम्म विभिन्न राजनीतिक पार्टीले चाहिँ नेतृत्व गरेको थियो, सिंहदरबारमा सरकार थियो, तर अहिलेसम्म चाहिँ भएको थिएन। 2 वर्ष भर्खर भएको एउटा भर्खरै स्थापना भएको प्रदेश सरकारले आज बेनीदेखि हामी मुनासम्म हामी बाटो चाहिँ यो हाम्रो चाहिँ 5 वर्ष अवधिमा पुर्याउँछौँ भनेर हामी अगाडि बढिरहेछौँ। आज तपाईँहरूले चिन्ता गर्नुभएको हुँदैन कि हुन्छ, नहुने कुरै छैन, तपाईँहरूले चिन्ता गर्नुभएको छ। बेनीदेखि सीमासम्म चाहिँ टेन्डर भयो, अनि त्यसपछि यो खरे खोलादेखि दरबाङसम्म टेन्डर भयो, बिचमा चाहिँ 3700 मिटर बाटो पिच हुँदैन कि भनेर जुन चिन्ता व्यक्त गरिरहनु भएको छ, यो चिन्ता व्यक्त गर्नु राम्रो कुरो, तर पहिला पनि त चिन्ता त गर्नु पर्थ्यो नि त, कति नै नभन्दा पहिला कति नै नभन्दा धेरै चिन्ता नगर्ने, अहिले लगभग भनेको 20 किलोमिटर बाटो चाहिँ टेन्डर भएर काम सुरु भइरहँदा बिचको बाटोलाई किन चिन्ता गर्नुहुन्छ तपाईँहरू? चिन्तै नगर्नुहोस्, त्यो 3700 मिटर बाटो प्रदेश सरकारले योजना बनाएको छ, यो 2टा प्याकेज सकिने सँगसँगै त्यो बाटो पनि पिच हुन्छ, यो लेखेर राख्नुहोस्, र हामी त्यो काम गर्न प्रतिबद्ध छौँ। र यहाँ राजनीतिक दलका साथीहरूले चिन्ता गर्नुभएको छ, चिन्ता नगर्नुहोस्, ढुक्कसँग निदाएर सुत्नुहोस्, काम गर्ने सरकार आएको छ, हामी काम गरेर चाहिँ देखाउँछौँ। मैले स्थानीय तहका साथीहरू यहाँ हुनुहुन्छ, स्थानीय तहसँग हामी समन्वय गरेर जाने, स्थानीय तहले हामीलाई सहयोग गर्नु चाहिँ पर्छ। तपाईँको गाउँमा सडक बन्दैछ, तपाईँको खेत तपाईँले चाहिँ बारी दिन्न भन्ने होइन, उदारताका साथ दिनुपर्छ। प्रदेश सरकारसँग जग्गा किन्ने पैसा छैन, अब यो मन्त्री आयो अलि छुच्चो बोल्यो कि भन्नुहुन्छ भने त्यो छुच्चो नभन्नुहोस्, घर किन्ने पैसा छैन प्रदेश सरकार, हामी बाटो बनाउने हो, त्यसको व्यवस्थापन तपाईँहरूले नै गरिदिने, स्थानीय तहका साथीहरूले त्यो गर्ने। सुकुम्बासी हुनुहुन्छ साथीहरू भने काहीँ हाम्रा बाँझा जग्गाहरू छन् त्यहाँ लगेर व्यवस्थापन गर्ने, उहाँहरूलाई सुकुम्बासीले बनाउनुहोस्, रुवाएर हिँड्ने बनाउनका निम्ति प्रदेश सरकार आएको होइन, हामीले एउटा घरको मुआवजा तिर्यौँ भने
एउटा सडकमा सयौँ घरहरू चाहिँ पर्छन्, धनीले पनि त्यो क्लेम गर्छ र तिरी साध्य हुँदैन। बाटो बनाउन भन्दा घर र जग्गालाई चाहिँ पैसा धेरै तिर्नुपर्ने हुन्छ। त्यो भनेको, त्यो काम गर्नु भनेको विकास निर्माण नगर्नु, त्यो मुआवजा खोज्नु भनेको चाहिँ विकास निर्माणलाई प्रभावित पार्नु। त्यसो भएको कारणले म छुच्चै भएर भने पनि भन्यो, जे गर्नु छ त्यही भन्नु पर्यो नि। मिठो कुरा अहिले चिरच्याट गरेर म चाहिँ यहाँबाट चाहिँ जानी, भोलि मान्छेले चाहिँ मुआवजा नपाउने हो भने त त्यो लम्बु लम्बु चाहिँ मन्त्री आथ्यो, त्यसले त यसो भनिएको थियो, हाम्रो मान्छेले त पाएन भनेर मलाई तपाईँले भन्नुभएको थियो। अहिले अनुहार जस्तो भए पनि, आकार जस्तो भए पनि सत्य कुरा गऱ्यो भने प्रश्न चाहिँ हुन्छ। त्यसो भएको कारणले कुनै कन्फ्युजनमा कोही नपर्नुहोस्। घर र जग्गालाई पैसा दिने कुरो प्रदेश सरकारको छैन, स्थानीय तहको साथीहरूले त्यसको चाहिँ व्यवस्थापन मिलाउनुहोस्। हामीले यहीँ पनि मैले भने यहाँ हाकिम साहबलाई, हामी घरको सिधा यति फोर्नुपर्छ भनेर हामीले चाहिँ चिनो लगाइदिने काम हामी गर्छौँ। यहाँबाट चाहिँ अघि सायद यहीँ वार्ड अध्यक्षज्यू आउनु भएको छ, वार्ड अध्यक्षको ज्यूको पनि घर चाहिँ अलिअलि पर्छ कि के पर्छ, होइन हामीले सोझाएर चाहिँ छोडिदिएको छौँ। त्यो भत्काउने जिम्मा चाहिँ अब उहाँहरूकै हो, हाँसी हाँसी भत्काउनु पऱ्यो, के गर्ने। देश र जनताका निम्ति मान्छे छातीमा चाहिँ गोली थाप्न तयार हुन्छ, ऊ शहीद बनेको छ, संहिता ल्याउन 17,000 मान्छेले चाहिँ भनेको आहुति चाहिँ दिनु पर्यो भने हामी सानो एक आध जग्गा चाहिँ नछोड्ने, अलिकति पिँढी चाहिँ कोट्याउनै नदिने, अनि घर अगाडि चाहिँ चिल्लो बाटो खोजेर कहाँ पाउँछ, पाइँदै पाइँदैन। केही पाउनका निम्ति पनि केही गुमाउनु पर्छ। गुमाउने कुरामा जोले गुमाउँछ, आज उही यहीँ सम्मानित हुनुभयो नि, उहाँले जग्गा दिनुभयो, आज समाज कति स्वार्थी छ। व्यक्तिगत रूपमा आफूलाई फाइदा हुने कुरा मात्रै चाहिँ खोज्दै अगाडि चाहिँ बढिरहेछौँ हामी समाजमा। हिजो हामीले बाटो चाहिँ दसैँ आए बाटो बनाउँथ्यौँ, तिहार आए बाटो बनाउँथ्यौँ, आलहरू चाहिँ पानी गाईबस्तुले खानलाई चाहिँ पानी बनाउँछौँ, मरण घट्टा चाहिँ जाने बाटो बनाउँथ्यौँ बर्खामा, आज के गर्छौँ, त्यहाँ कुवा धारोमा फोहोर मात्रै फ्याँक्छौँ, सफा गर्नेतिर हाम्रो चाहिँ ध्यान। हामी अब निर्माणको युगमा सुरु गऱ्यौँ संविधान निर्माणपछि, कहिले तपाईँ भन्नुहुन्छ भने एकैचोटि कतिवटा पुल बन्दैछन्, टाप पानी पुल बन्दैछ हाम्रो आँखा अगाडि, बाबिया चोर त्यस्तै गरी पुल बन्दैछ, यहाँको उद्घाटन गरियो, कल्याणीमा भारङ अर्को पुल बन्दैछ, अहिले पोटिङ हो कलमाथि नौलिसीमा अर्को पुल बन्दैछ, उतापट्टि गएर फेरि दामखालमा पुलको टेन्डर हुनु पर्थ्यो, अहिले साइड त्यो हाइवेसँग साइड ओभरल्याप भएको हुनाले साइड अर्को छान्नु पर्ने भएको छ, छाडछाडमा अर्को पुल, अर्को पुलको अघि तपाईँले सुनिहाल्नु भयो, यतापट्टि कर्मश हेर्दै जाने हो भने आफ्टाडि फुल त कोही निर्माण हुने, कोही ठक्का लगाउने कर्म आइपुगे त म्यागी खोलाको उता पनि हेर्ने हो भने बिग सब होल जिल्लामा हेर्ने हो भने अहिले लगभग 3 पुल अन्डर कन्स्ट्रक्सन छ, त्यो फेरि एउटा पुललाई 10 होइन 10 अब 100 पुल बन्न सक्छ होला, हामीले सोचेअनुसार काम भएन। तर यो दरङदेखि बेनीसम्म हेर्नुहोस् कति लेबर छन्, यहाँबाट पोखरासम्म लेबर हेरौँ, अनि त्यहाँबाट झुमसुमतिर लेबर हेरौँ, अनि गएर उता बागतिर लेबर हेरौँ, पर्वत जिल्लाभरि हेरौँ, हाम्रो गाउँ गाउँमा हेरौँ, बेनी नगरबाट माथि हेरौँ, जताततै भत्काउने काम भएको छैन, अर्थात् निर्माण काम चलिरहेछ, मेसिन चलिरहेछन्, धौलागिरीमा मात्रै मलाई लाग्छ 500 पनि मेसिन छ अहिले। मैले यो किन यो भने हामी अब पोल्टी फेऱ्यौँ अनि निर्माणको युगमा प्रवेश गर्यौँ, र मलाई सबभन्दा खुसी लाग्यो के हो भने संविधान निर्माणपछि चुनाव भयो, दुईवटा जनताका नजिकको सरकार बने, केन्द्र सरकार सँगै थियो, स्थानीय तह अलिक कम अधिकारमा थियो, प्रदेश र स्थानीय तह दुईवटा बने, दुईवटा सरकार बने, संविधानले तोकिदिएको संविधान बने, बमोजिम सरकार बने, र यो पुलको वास्तवमा यो सफल उद्घाटन पनि यही दुईवटा निकायको दुईवटा सरकारको समन्वयको परिणाम हो। तनाव चाहिँ के हो भन्ने कुरा हामीसँग प्रश्न चाहिँ छ। यति मात्रै कुरा के हो भने हामी हिजोको तुलनामा यो व्यवस्था लिएको पुरानो व्यवस्थाले गर्दा भने जस्तो जनताले चाहे जस्तो विकास हुन सकिन्न, नयाँ व्यवस्थाको लागि यहाँहरू चाहिँ आन्दोलित हुनु पऱ्यो, यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो भने हामी विभिन्न खालको आन्दोलनमा यहाँ आह्वान गऱ्यौँ। मलाई लाग्छ यो पश्चिम दरबाङबाट विशेष गरी हिजोको जनयुद्धमा होस् अथवा ऐतिहासिक जनआन्दोलनमा होस् यसमा चाहिँ यो ठाउँले धेरै रगत र पसिना बगाएको जाइ छ र यसले राजनीतिक परिवर्तन गर्नेमा धेरै महत्त्वपूर्ण योगदान दिएको जाइ छ।
र हामीले भनेका चाहिँ त्यो यो राजनीतिक परिवर्तन भइसकेपछि एउटा बलियो सरकार यो नयाँ चाहिँ व्यवस्थाले पक्कै पनि जनताको चाहिँ आवाजलाई जनताको आवश्यकतालाई जनताको मनलाई छुने गरी विकास कार्यक्रममा ल्याउने जाँदैछौँ भन्ने खालको हामीले केही धेरै कुरा प्रतिबद्धता व्यक्त गरेका थियौँ। मलाई लाग्छ अहिले आउँदै गर्दा यो विकासको कुराहरू गर्दै गर्दा यति बेला हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर केही हामीले चाहिँ हुनेवाला चाहिँ छैन। यहाँले पक्कै पनि अनुभूति गर्ने कुराहरू हिजो यस्तो यस्तो चाहिँ थियो आज यति यति भयो भन्ने कुरा पक्कै पनि यहाँले मन मनबाट अनुभूति गर्नुभयो भने मात्रै हामी अर्को चाहिँ चुनाव तङमा हामीले केही कुरा राख्न सक्छौँ। तर यहाँले त्यो कुराहरू अनुभूति गर्न सक्नु भएन यो व्यवस्थाप्रति पनि यहाँलाई विश्वास भएन भने पक्कै पनि हामी जनप्रतिनिधि मात्र होइन हामी सबै फेल हुने अवस्थामा छौँ। यहाँनिर विशेष गरी मैले के हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु भने हामी तिन तहका चाहिँ सरकारहरू आफ्नो क्षेत्र र आफ्नो अधिकारभित्र जाँदैछौँ र आफ्नो अधिकार क्षेत्रबाट हामीले विकासका कामहरू गर्ने सिलसिलामा विशेष गरी यहाँहरूको नजिकको सरकारको रूपमा नजिकको चाहिँ जनप्रतिनिधि रूपमा स्थानीय सरकारहरू यहाँहरू हुनुहुन्छ यहाँहरूले पक्कै पनि आफ्नो चाहिँ गतिविधिहरू गाउँमा चाहिँ शान्तिमा चाहिँ आफ्नो चाहिँ कामहरू जनताका छिटो तत्कालीन कामहरू गर्नुभयो जाँदैछ। मजाउला खालको चाहिँ विकास योजनामा प्रदेश सरकारले अहिले माननीय मन्त्रीले धेरै कुरा राख्नुहुँदैछ कामहरू गरेका जाँदैछौँ। यति मात्र के भने यो कामलाई छिटो सम्पन्न गर्ने मात्र होइन गुणस्तरीय रूपबाट सम्पन्न गर्ने हाम्रो चाहिँ दायित्व रहन्छ। यसलाई अनुगम र नियमन गर्ने चाहिँ जनता सँगसँगै स्थानीय सरकारको बढी भूमिका भएको हुनाले मैले चाहिँ यो कामलाई चाहिँ छिटो सहज गर्नलाई चाहिँ अनुगमन गर्नलाई अझ गुणस्तरीय रूपमा सम्पन्न गर्नलाई मैले के भन्न चाहन्छु भने अन्डा खाने मात्र होइन अन्डा खान खोज्ने अन्डा फोर्न डराउने जुन हाम्रो परिवृत्ति जाइछ योबाट हामी जनताहरू पनि कहीँ कहीँ चाहिँ हामी अछुतो जाइछौँ। किनभने बाटो पनि चाहिएको जाइछ मेरो घर अगाडि पर्नु भएन अथवा मेरो घर चाहिँ फालिनु भएन यस्ता चाहिँ परिवृत्तिले विकासलाई चाहिँ कहीँ कहीँ बाधा पुऱ्याउने सक्छ। त्यसमा चाहिँ हामीहरू चाहिँ अहिले भर्खर हामी चाहिँ एकजना आदरणीय दाजुलाई देख्यौँ सम्मान गऱ्यौँ यत्रो चाहिँ चाहिँ बाटो छोडेर आज यहाँ बाटोको चाहिँ एउटा चाहिँ पुल समापन गर्ने वातावरण बन्यो यो चाहिँ व्यवहारमा गरेर देखाउने कुरा बोल्ने कुराहरू यस्तै कुराहरू उधारका कुराहरू हामीहरू यहाँ काम गरौँ यी कुराहरूले चाहिँ पक्कै पनि हामीलाई चाहिँ एउटा चाहिँ सफलता मिल्दै जान्छ। भूगोल र जनसङ्ख्यालाई समेट्ने सँगै बागलुङ जिल्लाका जनताहरू पनि लाभान्वित हुने खालको यो चाहिँ सडक मार्गमा पर्ने यो पुल भएको हुनाले यो पुलको चाहिँ आफ्नै खालको चाहिँ महत्त्व छ। त्यस कारणले हुन त अब यो यसरी सरसर्ट हेर्दाखेरि अहिलेको आवश्यकतालाई थेक्ने खालको पुल त बनेको छैन तैपनि यसलाई अब केही समयसम्म यसलाई अलिकति टिकाउ बनाएर प्रयोग गर्दै जाँदाखेरि भोलि आवश्यकताले अर्को पुल निर्माण गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस यो यतिसम्म बन्नु पनि एउटा खुसीको विषय हो भन्ने कुरा म राख्न चाहन्छु र यसमा चाहिँ यो पुल निर्माण गर्नको निम्ति योगदान पुर्याउनु हुने हाम्रो चाहिँ तत्कालीन अब भौतिक प्राविधिक कार्यालय वर्तमान भौतिक पूर्वाधार कार्यालय तथा प्राविधिकहरू हाम्रो निर्माण व्यवसायलाई र हाम्रो स्थानीय जनप्रतिनिधि साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। थोरै कुरा म के जोड्न चाहन्छु भने हामी निर्वाचित भएर आउने बेलामा यो पुलको अवस्था यस्तो अस्तव्यस्त थियो कि यो पुल अब कहिले बन्दैन कि भन्ने अवस्थामा थियो र हामीले यो कुरा जानकारी लिइसकेपछि हामीलाई यो एउटा चिन्ताको विषय बन्यो। यो पुल मात्रै होइन सिख र स्वात जोड्ने एउटा स्वाता खोला पुल र यो दुखु खोला पुलको स्थिति दयनीय थियो र यहाँ विभिन्न खालका विवादहरू थिए कहिले पायल फाउन्डेसन कहिले चाहिँ ओपन फाउन्डेसन जस्ता विभिन्न खालका विवादहरू थिए तर हुन त जिल्ला समन्वय समिति आफैमा कार्यकारी भूमिकामा नभए पनि अब यसलाई कुनै न कुनै रूपमा चाहिँ हामीले समन्वय गर्नुपर्छ र यो पुलको कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले पटक पटक प्राविधिक साथीहरू प्राविधिक कार्यालय र हाम्रा निर्माण व्यवसायीहरूलाई चाहिँ राखेर छलफल गरेर यो चाहिँ जुन सुकै हालतमा पनि यो पुल बनाउनुपर्छ। हामीलाई यो प्राविधिक ज्ञान थाहा छैन यो ओपन पनि हुनसक्छ यो चाहिँ पायल फाउन्डेसन पनि हुनसक्छ यो के गर्दाखेरि यो समस्या समाधान गरेर अगाडि बढ्न सकिन्छ त्यसको उपाय तपाईँहरूले खोज्नुहोस्। त्यसको लागि हामीले के सहजीकरण गर्नुपर्छ त्यसको लागि हामीले चाहिँ कुन ठाउँमा के प्रयास गर्नुपर्छ त्यो कुरा मात्रै हामीलाई भन्नुहोस्। जनप्रतिनिधिले जान्ने कुरा त्यो मात्रै हो यो जान्ने कुरा भनेको कि प्राविधिक पक्ष हो कि निर्माण व्यवसायीले हो भनिसकेपछि लामो प्रयत्नपछि हुन त यहाँ मुद्दा मामिलादेखि अरू विभिन्न कुराहरू पनि विगतमा परेका थिए लामो प्रयासपछि सुरु गरेर निरन्तर रूपको चाहिँ फलो अपपछि यो पुल चाहिँ निर्माण भएको छ। पछाडि आएर हाम्रो चाहिँ भौतिक पूर्वाधार कार्यालयको प्रदेश मन्त्रालय अन्तर्गत स्थापना भयो उहाँहरूले पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभयो तत्कालीन प्राविधिक साथीहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसमा मैले एउटा भन्नै पर्ने कुरा के छ भन्दाखेरि तत्कालीन चाहिँ हाम्रो जिल्ला समन्वय अधिकारी सर पनि हुनुहुन्थ्यो प्राविधिक चाहिँ हाम्रो रविन महर्जन हुनुहुन्थ्यो। अब मित्रहरूले भनिसक्नु भएको छ जुन यो बिरामी परेर थलिएको पुल हो मोटरेबल पुल यो लामो समयको अन्तरालमा विभिन्न उतार चढावको बिचमा र विशेष गरेर अझै यो स्थानीय तहको जुन निर्वाचनपछि जुन हाम्रो जिल्ला तहको सरकार पनि जुन बन्यो विशेष गरेर
जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र केसीज्यू यसमा चाहिँ अति नै चाहिँ लगनशील भएर यो कार्य सम्पादनको लागि निरन्तर रूपमा खटिरहनु भयो। त्यसको साथसाथमा हामी स्थानीय तह लगायत यहाँका बुद्धिजीवीहरू लगायत पूर्वाधार विकासका इन्जिनियर साहबहरू सबैको चाहिँ पहलमा लामो समयको अन्तरालपछि पनि यो पुल निर्माण भएरै छोड्यो र यसरी निर्माण भएर भइसकेपछि यो पुलले यो वारिपारीको जुन यो प्रक्रियामा आवत जावत गर्नको लागि जुन असुविधा थियो त्यो असुविधा मात्र चाहिँ हटाएको छैन। यो रुकुम रोल्पादेखि लिएर बागलुङ जिल्लाको तमानसम्म धौलागिरी गाउँपालिकाको सम्म पुग्नको लागि पनि यो एउटा प्रमुख एउटा भूमिका निर्वाह गर्ने पुल हो। बर्खाको याममा अविरल वर्षा हुन लामो समयसम्म यो आवत जावत रोकिने दुर्घटना हुने खतरा, यो खतराबाट अहिले यो पुल निर्माणाधीन निर्माण जुन भइसकेको छ यो खतरा मुक्त भइसकेको समयमा पनि जति चाहिँ यो डुखुकला उल्लट अवस्थामा पनि अवस्था भएको छ। त्यसले गर्दा जे जस्तो भए तापनि सबैको प्रयासबाट यो पुल निर्माण भएरै छाड्यो। हुँदै गर्दा बिचमा आज झन्डै 4.5 किलोमिटर चाहिँ बाटो त्यो न कुनै ठेक्का हुने प्रक्रियामा छ न कुनै पनि त्यसको चाहिँ केही टुङ्गो लागेको छ। त्यो हामीले त्यो खालको चाहिँ एउटा अफिसियल रूपमा चाहिँ हामी त्यो कुरा पनि बुझ्न खोजिरहेका छौँ तर त्यसको कुनै टुङ्गो नलागो भन्ने कुरा चाहिँ हामीले पाइरहेको छौँ। त्यसो भएकोले गर्दा यस्ता खालको चाहिँ कार्यालयलाई दुविधा हुने खालको कार्यक्रम त्यस्ता खालको दुविधा छ भने यहाँ भौतिक पूर्वाधारको मन्त्रीजी हुनुहुन्छ, यस्ता खालकोलाई दुविधालाई सहजता गर्नको लागि यहाँहरू त्यो खालको वातावरण चाहिँ बनाइदिन यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र यो बाटोले धन्नै यहाँदेखि माथिका मङ्गला यो मालिका र धौलागिरी र यो तमान गाउँपालिका विशेष गरी तिनवटा गाउँपालिकालाई जोड्ने यहाँदेखि बर्खामा हुने जुन असहज एउटा चाहिँ वातावरण छ यसलाई सहज गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसले भोलि यो काम गर्ने बेलामा यो बेनी दरबारको सडक खण्डमा काम गर्ने बेलामा स्थानीय सहभाग जुन अहिले हामीले देखिरहेका छौँ यो दोस्रो प्याकेजको काममा मङ्गला र मालिका गाउँपालिकाको काम यो क्षेत्रमा चाहिँ काम भइरहेको छ। र यो काम हुँदै गर्दा यहाँको स्थानीयबाट कुनै पनि त्यस्ता खालको चाहिँ समस्या आउने आइहाल्यो भने पनि सानातिना त्यस्तो समस्याहरू आइहाल्यो भने पनि यहाँको स्थानीय जनप्रतिनिधि त्यो खालको चाहिँ समस्यालाई एउटा चाहिँ टुङ्ग्याउने खालको र त्यो समस्या हल गर्ने खालको कामहरू भइरहेको छ। तर पनि यो क्षेत्रमा काम गर्ने निर्माण व्यवसाय र अफिसियलको कारणले गर्दा भोलि यो क्षेत्रमा हुने परियोजनाहरूलाई चाहिँ भोलि निर्माण व्यवसाय र कार्यालयको तर्फबाट चाहिँ कुनै पनि त्यस्तो खालको चाहिँ बाधा अप्ठ्यारो हुने खालको चाहिँ वातावरण यहाँले सिर्जना गर्नु भएन। यसको लागि स्थानीय स्तरमा अघि नै हाम्रो जिल्ला प्रमुख अधिकारीज्यूले भनिसक्नु भएको छ यहाँ बेनीदेखि दरबाङ हुने बेलामा धेरै चाहिँ यहाँ विशेष गरेर यो माली मङ्गलाको चाहिँ यो नयाँ बजार र यो मालिकाको चाहिँ दरबाङ बजारमा छिर्ने बेलामा चाहिँ बढी धेरै यहाँ चाहिँ पक्की संरचनाहरू चाहिँ निर्माण भएको त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने देखिन्छ। त्यसो हुनाले उहाँहरूलाई पूर्णवासको लागि स्थानीय तह र यो कार्यालयको तर्फबाट कस्तो खालको चाहिँ कार्यक्रम सञ्चालन गर्दा उहाँहरूलाई हामी पूर्णवास चाहिँ गर्न सक्छौँ हुने त्यो क्षेत्रमा हुने पक्की संरचनालाई विस्थापित गर्दै गर्दा भोलि त्यहाँको नागरिकले कुनै कसै नागरिक त्योबाट चाहिँ सुकुम्बासी हुने खालको चाहिँ एउटा वातावरण सिर्जना हुने हामीले देखेका छौँ। त्यसो भएको कारणले गर्दा हामी स्थानीय स्तरबाट पनि स्थानीय तहबाट पनि हामीले त्यस्ता खालको चाहिँ यहाँका त्योबाट प्रभावित स्थानीयलाई कसरी सम्बोधन गर्न सकिन्छ हामीले पनि एउटा कार्यक्रम बनाउला र यो पूर्वाधार कार्यालयबाट पनि त्यस्ता खालको चाहिँ स्थानीय त्यो प्रभावित क्षेत्रलाई चाहिँ त्यो प्रभावित व्यक्तिहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ यहाँहरू त्यो खालको चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्न आवश्यक देखेको छु। र यो बागलुङ जिल्लासँग पनि जोडिएको एउटा एउटा मेरुदण्डको रूपमा ल्याउने यो पुललाई हामी लामो समयपछि हामीले यो कार्य सम्पन्नको रूपमा चाहिँ पाएका छौँ। त्यो गर्दा यहाँ धेरै विविध खालको प्राविधिक समस्यादेखि लिएर हरेक कुराहरू चाहिँ यो अफिसियल समस्याहरू धेरै आयो। त्यही गर्दा पनि आज हामी यो झन्डै 8-9 वर्ष पछाडि यो पुल बन्दै गर्दा पनि हामीले यहाँका स्थानीय बासिन्दाहरू यहाँबाट लाभान्वित हुने धेरै स्थानीय बासिन्दाहरू हामी खुसी छौँ। र त्यो सँगसँगै हामीले गर्ने हरेक कुराको चाहिँ प्लानिङ चाहिँ अलिकति दिगोपना र यसको चाहिँ लामो एउटा चाहिँ दिगो सोचको नभएको कारणले गर्दा पनि आज यस्ता खालका ठुला ठुला परियोजनाहरू चाहिँ हामीले हेर्दा झत्त हेर्दा भोलि यहाँ बन्दै गरेका यस्ता ठुला परियोजनाहरूलाई चाहिँ यो खालको पुलले फेरि छेक्न नसक्ने हो कि भन्ने खालको एउटा
शङ्का उपशङ्काको हामीले त्यो खालको चाहिँ उब्जने खालको चाहिँ भइरहेको छ। आज यो सडकलाई विस्तार गर्दै गर्दा यो बाटो यो पुल जुन यो मोटरवेल पुल चाहिँ यसको चाहिँ यो चौडाइ हामीले यति सानो पाइरहेको छौँ। भोलि योले गर्दा भोलि भविष्यमा फेरि अर्को चाहिँ समस्या उत्पन्न हुने खालको त्यो खालको हामीलाई शङ्का उपशङ्का कुराहरू चाहिँ आइरहेको छ। त्यसो भएको कारणले गर्दा यो मालिका र म्याक यो मङ्गलाको मात्र एउटा बुर्दिबाङ धोरपाटनसम्म चाहिँ जाने खालको एउटा सङ्गम स्थल एउटा योबाट चाहिँ जाने ट्रान्जिट पोइन्ट भएको हामीले माथिल्लो माथिल्लो तहतिर गर्नुभन्दा पहिला हामीले बेस लाइनबाट नै गर्नु र यसको साथसाथै अहिले हामी म विगत करिब 6.5 महिनादेखि यो म्याग्दी जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा आएको छु र अहिले प्रमुख जिल्ला अधिकारीको हिसाबले शान्ति सुव्यवस्था कायम गर्ने विपद व्यवस्थापन गर्ने हाम्रो मुख्य कार्य जिम्मेवारी हो। तर त्यसको अतिरिक्त अहिले चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको विकास व्यवस्थापनको रूप रहेको छ र मलाई लाग्छ मैले अहिले प्रत्येक दिनमा मैले 10-15 फोन चाहिँ सम्बन्धित कार्यालयका प्राविधिक साथीहरू र सम्बन्धित ठेकेदारलाई गर्ने गरेको छु र म तपाईँहरूलाई निवेदन गरौँ, आज म बिहान सिङ्गा तातो पानीमा डुब्न आएर फर्किँदाखेरि सिङ्गादेखि बेनी बजारसम्म कतिजना कामदारले काम गरेका छन् मैले गनेर गएको छु र कामदार थोरै भए, मेसिन थोरै प्रयोग गरिए, बाटोमा तपाईँको लापरवाही भयो, नेपाल सरकारले सङ्घीय सरकारले प्रदेश सरकारले अथवा स्थानीय सरकारले बजेटको सुनिश्चितता गरेको छ, ठेक्का लागेको छ, तर विभिन्न हिसाबले तपाईँको काम नगर्ने र सार्वजनिक हित विपरीतका काम गर्ने लगायतका क्रियाकलापहरू चाहिँ जो सार्वजनिक जनताले एउटा सहज हिसाबले सडकमा हिँड्न पाउने जो गुण्न पाउने जो जनताको अधिकार हो त्यो अधिकारको संरक्षण गरिएको छैन। त्यसकारण त्यो यदि आवश्यकता पर्यो र सम्बन्धित आयोजनाहरूले महसुस गरे भने हामी सार्वजनिक हित विपरीतको काम गरेको भनेर हामी आयोजना सम्बन्धित ठेकेदारहरूलाई कारवाहीसम्म गर्ने स्थिति छ र फेरि ठेकेदारलाई निर्माण व्यवसायलाई कारवाही गर्ने विषय मात्रै होइन त्योभन्दा अगाडि तपाईँ हाम्रो जग्गा पर्छ जस्तो यसै कार्यक्रममा म माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ खास गरी यो बेनी दरबाङको सडकको सन्दर्भमा चाहिँ जग्गाको मुआब्जा दिन नसकिए पनि घर संरचनाको केही क्षतिपूर्तिको लागि चाहिँ मैले यहाँसँग अपेक्षा पनि गरेको छु। वास्तवमै सुकुम्बासीको रूपमा सडकको आडामा घर बनाएर बसेका छन् ती सडक अब हामीले ती घरहरू अब हामीले नभत्काउने हो भने सडक अघि नै पनि राख्नु हो पूर्ववक्ता साथीहरूले ती सडक अत्यन्तै साँगुरा हुने स्थिति छन् त्यो घर फालौँ उसलाई कहाँ गएर बस्नुहोस् भनेर भन्ने त्यो एउटा खालको समस्या भएको छ। हाम्रो डी साहबले पनि त्यो विषयमा राख्नुभएकै होला र म पनि निवेदन गर्न चाहन्छु कि घर संरचना भएर वैकल्पिक व्यवस्थै नभएकाहरूको सन्दर्भमा मलाई लाग्छ त्यति ठुलो रकम पनि मलाई लाग्छ जस्तो लाग्दैन। जस्तो दरबाङदेखि यो पेनीदेखि दरबाङसम्मको सडकमा मलाई लाग्छ 1.5-2 करोड रुपियाँ नै भयो भने पनि कुनै न कुनै हिसाबले पिपुलको त्यो जुन घर संरचना पर्छन् तिनीहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले चाहिँ केही व्यवस्थापन गरिदिनु हो भने विकास व्यवस्थापनमा हामीलाई सहज पनि हुन्थ्यो भन्ने मलाई लागेको छ र आदरणीय सबै जनसमुदायहरूले पनि एउटा कुरा के बुझौँ भने यो बाटो भनेको तपाईँ हाम्रो लाइफ लाइन हो, यो बाटो चाहिँ पूर्वाधारको पनि पूर्वाधार भनिन्छ यसलाई, यो पूर्वाधार अरू पूर्वाधारहरू जस्तो हाइड्रो बनाउनु पर्यो, कहीँ बिल्डिङ बनाउनु पर्यो भने पनि आखिर रोडबाटै सामग्रीहरू लगेर बनाउनु पर्ने हुन्छ, त्यसकारण यो उच्च प्राथमिकतामा हुन्छ। यसलाई चाहिँ जग्गाको सन्दर्भमा चाहिँ अब सबै सकिने भयो भने त त्यो हिसाबले अब हामीले अथवा प्राविधिक कार्यले पूर्वाधार कार्यले लगायत सबैले विचार गरेकै हुन्छौँ, तर अब केही पर्दाखेरि पनि जुन खालको अवरोध गर्ने ट्रेन्ड पनि छ खास गरी यो क्षेत्रमा त मैले अत्यन्तै कम पाएको छु होइन, तपाईँहरूले सहयोगै गर्नुभएको छ, सहजीकरणै गर्नुभएको छ, सबैले सहयोगै गरेको पाएको छु, खास गरिकन यो कालीगण्डकी कोरिडोरको साइड र तपाईँको यो अन्नपूर्ण लगायतका क्षेत्रहरूमा चाहिँ निश्चितै रूपमा पिपुलले पनि आवश्यकताभन्दा बढी डिमान्ड गरिदिने, विकासलाई तपाईँको अवरोध हुने खालका क्रियाकलापहरू सञ्चालन गरिदिने त्यो खालको पनि छ। तपाईँहरूले जुन हिसाबले जुन स्पिरिटले यो बाटोलाई सहयोग गरिरहनु भएको छ त्यो हिसाबले नै थप सहयोग जुट्ने विश्वास पनि लिए र यसमा हाम्रो प्राविधिक साथीहरू पनि लागिरहनु भएकै छ, तपाईँहरूको पनि सहयोग छँदैछ। तपाईँहरू सबैलाई यो पुलले चाहिँ
थप एउटा इँटा भए पनि यो बाटोलाई सहजीकरण गर्न, यो बाटोमा सहज ढङ्गले हिँड्न, बर्खायाममा पनि आवत जावत गर्नका लागि अत्यन्तै सहज भएको छ। त्यस अर्थमा तपाईँहरू सबैलाई हार्दिक बधाई दिँदै आफ्नो अति व्यस्त समयलाई पनि म्यानेज गरेर यहाँसम्म पालिदिनु भएकोमा म सर्वप्रथम भौतिक पूर्वाधार विकास मन्त्रीजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका संविधान सभा सदस्य, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णले यो कार्यक्रममा को निमन्त्रणा स्वीकार गरेर यहाँ पालि यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम यहीँ समाप्त।